नमस्ते, मेरो नाम नगेन्द्र रिमाल। मैले चाहिँ आज तपाईहरुलाई 11 क्लासको एकाउन्टिङ इक्वेसन अन्तर्गत फर्स्ट च्याप्टरमा अन्तर्गत रहेर हल्का सर्ट एन्ड स्विट तरिकाले तपाईहरुलाई बुझाउन गइरहेको छु। मलाई लाग्छ तपाईहरुले योबाट बुझेर चाहिँ म आफ्नो एक्जाममा 2 मार्क्स क्यारी गर्न सक्नुहुनेछ। योबाट खासै धेरै मार्क्सको त आउँदैन, त्यही पनि 2 मार्क्सको 2 मार्क्स भनेको हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुन्छ। ए ल्याउने मान्छेले ए प्लस ल्याउन सहयोग गर्छ, बी ल्याउने मान्छेले बी प्लस ल्याउन सहयोग गर्छ र बी प्लस ल्याउनेलाई ए ल्याउन सहयोग गर्छ। हो त्यसैले हामीले 1 मार्क्सलाई पनि जति नै महत्त्व दिनुपर्छ, जुन हामीले फाइनल एकाउन्टमा त्यति महत्त्व 15 मार्क्सलाई दिन्छौँ। त्यसैले हामीले यो एकाउन्टिङ इक्वेसनलाई मजाले बुझेर गर्न सक्यौँ भने 2 मार्क्स त हो, हामीले टाइम पनि धेरै कन्ज्युम गर्न सक्दैनौँ हैन। टाइम पनि धेरै खपत गर्नु पर्दैन, हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि चाहिँ म आज तपाईहरुलाई सर्ट एन्ड स्विट तरिकाले बुझाउने छु। मलाई लाग्छ तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु होला। कमेन्ट गर्नुहोस् कस्तो लाग्छ, अरु च्याप्टरहरु पनि तपाईलाई बुझाउनु पर्छ भने कमेन्ट बक्समा लेख्नु होला। आर गिभन तल केही कारोबारहरू दिएको छ। आई नम्बरमा भनेको छ स्टार्टेज बिजनेस विथ रुपिस 1 लाख क्यास एन्ड गुड्स रुपिस 1 लाख। बिजनेस सुरु गर्नको लागि 1 लाख क्यास र 1 लाख गुड्स लगानी गरेर बिजनेस सुरु गरियो भनेको छ है। 2 नम्बरमा गुड्स वर्थ रुपिस 3000 वेयर लस्ट बाई थिफ्ट। चोरद्वारा 3000 भ्यालु भएको गुड्स चाहिँ चोरियो। द इन्सुरेन्स कम्पनी एडमिटेड द क्लाइम इन फुल। इन्सुरेन्स बिमा कम्पनीले चाहिँ पुरै क्षतिपूर्ति वहन गरिदियो। जति बराबरको गुड्स लस्ट भएको छ त्यति बराबर चाहिँ इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति वहन गरिदियो भनेपछि यहाँ न नाफा भएको छ न घाटा भएको छ है त। अनि अर्को 4 नम्बरमा हेर्नुहोस् यहाँनिर 4 नम्बरमा भनेको छ पर्चेज फर्निचर रुपिस 50,000 एट 10% डिस्काउन्ट। 50,000 को फर्निचर किन्दा 10% डिस्काउन्ट रिसिभ गरियो भनेको छ यहाँनिर। अनि 5 नम्बरमा के भनेको छ भन्नुहुन्छ भने इन्ट्रेस्ट रिसिभ रुपिस 5,000 5,000 ब्याज प्राप्त गरियो। 5,000 ब्याज प्राप्त गर्नु भनेको यो हाम्रो लागि के हो? इन्कम हो। इन्ट्रेस्ट भनेको ब्याज हामीले लगानी गरेको हुन्छौँ नि, कसैलाई ऋण दिएको हुन्छौँ, ऋण दिँदाखेरि हामीलाई ब्याज प्राप्त हुन्छ नि हैन हो, त्यो भनेको चाहिँ हाम्रो लागि इन्कम हो। मैले चाहिँ यो क्वेसन चाहिँ सल्भ गरिसकेको छु र तपाईहरुलाई म यो बुझाइदिन्छु एकचोटी सरसर्ती। सुरुमा त हामीले यहाँ क्वेसन नम्बर लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर लेखिसकेपछि अनि एकाउन्टिङ इक्वेसन हेडिङ लेख्नुपर्ने हुन्छ। हामी के सल्भ गरिरहेछौँ अब, जस्तो जर्नल भाउचर बनाइरहेछौँ कि सब्सिडारी बुक गरिरहेछौँ कि ट्रिपल कोलम क्यास बुक गरिरहेछौँ कि त्यो माथि हामीलाई हेडिङ नेसेसरी हुन्छ है। क्वेसन नम्बर पनि अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। त्यसपछि फर्मेट यही हो साथीहरु, एसेट ट्रान्जेक्सन अनि एलएफ एसेट्स इज इक्वल टु लायबिलिटिज प्लस क्यापिटल। यो एसेट भनेको सिम्बल नम्बर, ट्रान्जेक्सन भनेको कारोबारहरूको विवरण, जस्तै अब गुड्स पर्चेज गरेको हुनसक्छ, बिजनेस स्टार्ट गरेको हुनसक्छ, क्यासहरू तिरेको हुनसक्छ, अनि इन्ट्रेस्ट रिसिभ गरेको हुनसक्छ, घर भाडाहरू तिरेको हुनसक्छ। त्यो विवरण चाहिँ यहाँनिर लेख्ने के गरेको छ त्यो। अनि एमाउन्टहरू अब जस्तै एसेट्स आएको छ भने प्लस गरेर लेख्ने, गएको छ भने माइनस गरेर लेख्ने। अनि इज इक्वल टु भनेको बराबर लायबिलिटिज भनेको तपाईँ बुझ्नुहुन्छ होला हैन, पेएबल एमाउन्ट क्या। कुनै बाहिरी पक्षलाई भुक्तानी गर्न बाँकी रहेको रकमलाई हामी लायबिलिटिज भन्छौँ। दायित्व क्या हाम्रो लागि। लायबिलिटिज भनेको दायित्व, बाह्य पक्षलाई भुक्तानी गर्न रहेको बाँकी एमाउन्ट। जस्तै मैले तपाईबाट 10,000 रुपैयाँ ऋण लिएको छु भने त्यो मेरो लागि दायित्व हुन्छ, किनकि त्यो मैले तपाईलाई तिर्नुपर्ने हुन्छ नि त हैन। तपाईको लागि एसेट्स हुन्छ, मेरो लागि दायित्व हुन्छ है। अनि प्लस क्यापिटल भनेको पुँजी हो। हामीलाई बिजनेस स्टार्ट गर्दाखेरि जे लगानी गरेको हुन्छौँ त्यो हाम्रो क्यापिटल हुन्छ। अनि इन्कम हुँदाखेरि क्यापिटलमा प्लस गर्ने, अनि अर्को लस हुँदाखेरि माइनस गर्ने, प्रफिट हुँदाखेरि प्लस गर्ने, अनि अर्को भनेको एक्सपेन्सेस हुँदाखेरि लस गर्ने। अब हामी 1 नम्बरमा जाउँ। 1 नम्बरमा के छ? स्टार्टेड बिजनेस विथ क्यास एन्ड गुड्स भनेको छ। बिजनेस सुरु गरियो क्यास र गुड्सबाट। अब गुड्स र क्यास भनेको त हाम्रो सम्पत्ति हो नि त। बिजनेस सुरु गरियो भनेपछि त सम्पत्ति बढ्यो। के बढ्यो? 1 लाख क्यास बढ्यो, 1 लाख गुड्स बढ्यो। प्लस 1 लाख क्यास प्लस 1 लाख गुड्स। हाम्रो लागि यो दायित्व हो त? हैन, दायित्व हैन। त्यसपछि प्लसको प्लस भइगयो। क्यापिटल जति बिजनेस स्टार्ट गर्दाखेरि हामीले जति पनि सम्पत्तिहरू लगानी गरेको हुन्छौँ त्यो व्यवसायको के हो? त्यो व्यवसायको पुँजी हो। त्यसैले यो दुईटा, यो र यो एमाउन्ट जोडेर यहाँ लेख्ने। जम्मा एमाउन्ट कति छ? जम्मा एमाउन्ट भनेको 2 लाख हो। हामीले यसलाई के भन्छौँ? बिगिनिङ इक्वेसन भन्छौँ। जम्मा 1 लाख प्लस 1 लाख 2 लाख इज इक्वल टु अनि 0 को 0। यहाँ लायबिलिटी छ त? लायबिलिटी छैन भनेपछि प्लसको प्लस भइगयो, 2 लाखको 2 लाख, क्यापिटल 2 लाख छ, 2 लाखै भयो।
अनि 2 नम्बरमा के भनेको छ हाम्रो भन्नुहुन्छ भने गुड्स लस्ट बाई थेफ्ट द इन्सुरेन्स कम्पनी एडमिटेड क्लाइम इन फुल भनेको छ। गुड्स 3000 बराबरको गुड्स लस्ट भएको थियो, बिमा कम्पनीले पुरै क्षतिपूर्ति वहन गरिदियो। यो कन्डिसन चाहिँ मेनली कतिवटा दिएको हुन्छ भने 3वटा कन्डिसनमा हुन्छ। यो चाहिँ पुरै हामीलाई क्षतिपूर्ति पुरै वहन गरेको कन्डिसनमा छौँ हामी हैन। अर्को कस्तो कन्डिसन हुन्छ भन्नुहुन्छ भने नि अब दुईटा, एउटा चाहिँ जति बराबरको गुड्स लस्ट भएको छ कति पनि बिमा कम्पनीले क्षतिपूर्ति वहन नगरेको, एउटा चाहिँ जस्तै 10,000 को गुड्स लस्ट भएको छ भने 5,000 हाफ मात्र क्षतिपूर्ति वहन गरिदिएको। अब यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गुड्स कतिको लस्ट भएको छ 3,000 को गुड्स लस्ट भयो, त्यसैले -3,000 गुड्स अनि प्लस 3,000 इन्सुरेन्स कम्पनी, प्लस 3,000 त इन्सुरेन्स कम्पनी हाम्रो लागि एसेट्स हो नि त। जति बराबरको सम्पत्ति लस्ट भएको थियो इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति गरेपछि त हामीलाई घाटा भएन नि, त्यो हाम्रो लागि एसेट्स भयो। अनि हामीले यहाँनिर क्यास नलेखिकन किन इन्सुरेन्स कम्पनी लेख्छौँ भने नि इन्सुरेन्स कम्पनीले हामीलाई ह्यान्ड क्यास दिँदैन क्या, चेकबाट पनि दिन सक्छ हैन त। त्यही भएर हामीले त्यो कम्पनीको नामै लेख्नुपर्ने हुन्छ। दायित्व अहिलेसम्म छैन, क्यापिटल पनि छैन भनेपछि यसलाई हामी न्यू इक्वेसन भन्छौँ है त। 2 लाख को 2 लाख छ माइनस अनि 3,000 माइनस प्लस 3,000 माइनस प्लस माइनस 3,000 अनि प्लस 3,000 गर्दा 0 हुन्छ। अनि यो न्यू इक्वेसनमा 2 लाख को 2 लाखै भइगयो, 0 को 0 छ अनि प्लस को प्लस 2 लाख को 2 लाखै छ। अब 3 नम्बरमा जाउँ हामी, पर्चेज फर्निचर विथ डिस्काउन्ट। पर्चेज फर्निचर विथ डिस्काउन्ट, फर्निचर डिस्काउन्टमा किन्यो भनेको छ। फर्निचर डिस्काउन्टमा किन्यो भनेको कति % डिस्काउन्टमा किनेको छ त 10% डिस्काउन्टमा किनेको छ। 50,000 को 10% डिस्काउन्ट त निकाल्न आउँछ नि तपाईँलाई हैन। 50,000 को 10% डिस्काउन्ट कसरी निकाल्नु भने 50,000 × 10/100 भनेपछि 50,000 को 10% डिस्काउन्ट भनेको 5,000 हुन्छ। अनि 50,000 को त प्लस फर्निचर हाम्रो लागि आयो, अनि 50,000 मा माइनस 5,000 5,000 चाहिँ डिस्काउन्ट घटाएर हामीले अरू त क्यास तिर्नु पर्यो नि, सित्नैमा हामीलाई फर्निचर दिँदैनन् हैन। त्यसैले -5,000 क्यास घटाएर पैसा कति तिर्नु पर्यो 50,000 मा 45,000 माइनस क्यास गयो भनेपछि लायबिलिटी छैन, यो हामीले क्यासमा किनेको हो। प्लस 5,000 भनेको हाम्रो लागि के भयो गेन भयो क्या, हाम्रो लागि डिस्काउन्ट रिसिभ भनेको गेन होइन त। हामीले न त लगानी गरेको, न त केही श्रम खर्चिनु पर्नेको, न त हामीले केही युज गर्नु परेको हैन त। व्यापारीले हामीले किन्न जाने क्रममा हामीले डिस्काउन्ट पाएको हो, त्यसैले यो हाम्रो लागि गेन भयो। अनि फेरि यसलाई पनि हामी न्यू इक्वेसन भन्छौँ। त्यसपछि कति भयो यहाँ 2 लाख छ, यहाँ 50,000 प्लस भएको छ, यहाँ माइनस 45,000 5,000 त अझै बाँकी छ नि त। त्यही भएर 2,05,000 यहाँ इजिकल टु 0 को 0 प्लस को प्लस, यहाँ पनि 2,05,000, यहाँ 2 लाख छ प्लस 5,000 हुँदा 2,05,000। अनि 4 नम्बरमा जाउँ हामी, इन्ट्रेस्ट रिसिभ भनेको छ। इन्ट्रेस्ट रिसिभ भनेको ब्याज प्राप्त गर्नु है। इन्ट्रेस्ट रिसिभ भनेको ब्याज प्राप्त गर्नु, ब्याज चाहिँ कति प्राप्त गरेको छ भन्नुहुन्छ भने यो कन्डिसनमा 5,000 क्यास प्राप्त गरेको छ है। इन्ट्रेस्ट भनेको ब्याज हो क्या, ब्याज प्राप्त गर्नु भनेको हाम्रो लागि इन्कम हुनु, आम्दानी हुनु। आम्दानीले व्यवसायको पुँजीलाई के गर्छ प्लस गर्छ, थप्छ, बढाउँछ हैन त। अनि प्लस 5,000 क्यास भयो, लायबिलिटी छैन, प्लस 5,000 क्यास इन्कम भयो। अनि अब हामीले लास्टमा गएर के गर्नुपर्छ भने सबै इक्वेसनहरू गरिसकेपछि फाइनल इक्वेसन भनेको अन्तिम इक्वेसन भनेको 2,10,000, यहाँ 2,05,000 प्लस 5,000 गर्दा 2,10,000, 0 को 0 अनि प्लस 2,05,000 छ, यहाँ प्लस 5,000 इन्कम गर्दा 2,10,000 इजिकल टु आयो नि, इजिकल टु आयो क्या एसेट्स इजिकल टु अनि लायबिलिटिज 0 छ, प्लस को प्लस भइगयो 2,10,000 छ, यो पनि बराबरी आयो भनेपछि यो हाम्रो मिल्यो। तपाईँलाई म यहाँनिर 2 नम्बरमा बुझाइदिन्छु भन्दै थिएँ है। गुड्स लस्ट बाई थिप द इन्सुरेन्स कम्पनी एडमिटेड क्लाइम इन फुल, दुईवटा कन्डिसन। हामीलाई जति बराबरको गुड्स लस्ट भएको छ त्यति बराबरको क्षतिपूर्ति वहन गरिदिएन भने, मानौ 10,000 को गुड्स हाम्रो लस्ट भएको छ, थिपले चोर्यो, आगलागी भयो हैन त, फायरमा डिस्ट्रोइड भयो भनेदेखि हामीले 3,000 को गुड्स हाम्रो लागि लस्ट भयो, इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति पनि वहन गर्दैन भने -3,000 गुड्स हुन्छ। अनि क्यापिटलमा -3,000 लस्ट बाई फायर भनेर लेख्ने है। यो चाहिँ इन्सुरेन्स कम्पनीले कति पनि क्षतिपूर्ति वहन नगरेको अवस्थामा -3,000 गुड्स -3,000 गुड्स लस्ट बाई फायर भनेर क्यापिटलमा चढाउँछौँ। अनि 10,000 को गुड्स लस्ट भएको छ, 5,000 चाहिँ इन्सुरेन्स कम्पनीले हामीलाई क्षतिपूर्ति वहन गरिदियो भने, माइनस 10,000 त गुड्स लस्ट भयो
मानौँ यो कन्डिसनमा है त -3000 को गुड्स लस भएको छ, 1500 मात्रै क्षतिपूर्ति बन्द गरिदियो भने -3000 गुड्स लस भयो, प्लस 1500 इन्सुरेन्स कम्पनी, -1500 गुड्स लस्ट बाई फायर, जति बराबर यहाँनिर जोडेर नि 3000 को गुड्स लस्ट भएको छ अनि 1500 मात्रै इन्सुरेन्स कम्पनीले दिएको छ भने बाँकी कति रहन्छ, त्यो बराबरको लस्ट चाहिँ क्यापिटलमा चढ्छ हैन त। ल तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, अरू भिडियो पनि आवश्यकता पर्छ भनेदेखि म अरू भिडियो पनि तपाईहरुलाई बनाएर बुझाउने कोसिस गर्नेछु। यसको लागि तपाईहरुले कमेन्ट गरिदिनु होला, सब्स्क्राइब गरिदिनुहोस् यो च्यानललाई।